अहिले आमा र म चाहिँ स्काई ब्रिजमा चढ्न जाँदैछौँ दुईजना। आमा यता हुनुहुन्छ, पछि पछि टिकट काटेर लिफ्टबाट चढेर माथि पुगिसक्यौँ। एक तला भयो, अब तिन तला माथि जानु भनेको छ। आउनु न, के लाउनु पर्छ? लिनु सुजको भयो, यो राख्नु न जेबमा, यहाँ माथि जुत्ता माथि लगाउनु हजुरलाई मलाई। आमा छोराले जुत्ता पनि लगाइसक्यो, अब चढिँदैछ माथि स्काई वाक टावरमा। ठुलो रहेछ नि हौ। फाइनल्ली स्काई वाक टावरमा पुग्यो। यो हामी चाहिँ चढ्नु आँटेको, यसमा टेक्नुपर्ने। यति तल देखिन्छ मान्छेहरू चाहिँ। अब यहाँनिर म हिँड्नुपर्ने यसरी। हाम्रो आमा यता हुनुहुन्छ, हाम्रो आमा पनि आँटिलो रहेछ, बारमा पक्रिँदै भए पनि हिँड्नु पऱ्यो, चिप्लिँदैन। अझै अग्लो रहेछ यहाँ माथि हजुर। के गर्नुपर्छ त्यहाँ जानु चाहिँ? कति? ए नगरौँ, हजार रुपियाँ के खर्च गर्नु। आमा यता हुनुहुन्छ, आमा हिँड्दिनु न सिसामा, सिसामा हिँड्दिनु त, हिँड्नु यता होइन, यहाँ हिँड्नु न त, झर्नु न त, डर लाग्यो आमालाई, यहाँ हिँड्नु न, म आएकोतिर आउँदै त, यता आउनु भएको आएकोतिर, यहाँ हिँड्नु न, के हुँदैन, तपाईँ म जस्तो त दसजना थाम्छ यसले त, हेर्नु त, ल भाँचिँदैन, यता आउनु अब बिचबाट, न डराउनु त बिचबाट, हो त्यसरी आउनु, हाम्रो आमालाई चाहिँ अलिक डर लाग्यो अरे, भाँचिन्छ कि जस्तो लाग्यो अरे, तर यो 500 केजी थाम्ने अरे, म त 50 केजी त उफ्रिँदाखेरि पनि केही हुँदैन, यसरी हिँडिदिन्छु म त, अरे त्यस्तरी हिँडिदिन्छु, उस्कै वाक्काहरूमा वरिपरि घुमिदिनु पर्यो, बबाल देखिँदो रहेछ भ्यू पनि। आमा आउनु, यताबाट दृश्य हेर्नुपर्छ, अवलोकन गर्नुपर्छ, करेन्ट लाग्छ त झन्टो टिक गरेर, आमाको एक दुईवटा फोटो हालिदिनु पर्यो। स्काई वाक टावरमा हिँड्दैछौँ है, यो मेरो खुट्टा, खुट्टा माथि, ए खुट्टाभित्र जुत्ता, जुत्ताभित्र ए जुत्ता, बाहिर फेरि लुगा। स्काई वाक टावर कति तल माथि होला यहाँदेखि हेर्दा, आम्मा के आमा छोराले स्काई वाक टावर पनि हेऱ्यो, हिँड्यो पनि, अब चाहिँ हेरिसक्यो, रहर पुग्यो, अब घरतिर फर्किँदैछौँ हामी दुईजना, जाउँ।
ترجمة